दर्शक वृन्द नमस्कार। यात्री टिभीको यो अर्को एक्सक्लुसिभ भिडियोमा यहाँलाई स्वागत छ। विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा भिडियो निर्माण गर्ने क्रममा आज पनि एउटा फरक विषयमा हामी भिडियो सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो भिडियोसम्म आइपुग्दा नै तपाईँले आजको भिडियो हामीले कुन विषयमा प्रस्तुत गर्न लागिरहेका छौँ भन्ने थाहा पाइसक्नु भएको छ। एउटा घर जहाँ यो अपराधीको घर हो, यो किनबेच गर्न पाइँदैन भनेर घरको चारतिर लेखिएको छ र यो घर यही अवस्थामा रहेको छ। यो घरको कहानी आजको यो भिडियोमा हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको घर महोत्तरी बर्दिवासको हो। बर्दिवास नगरपालिका 14 स्थित शुभम बस्ती जाने गल्लीको अलि पर पुगेपछि दायाँतर्फ देखिने एउटा भव्य घरले जो कोहीलाई पनि झसङ्ग बनाउँछ। घर नजिकै गएपछि भित्र खरानी नै खरानी छ। मानौ यो मुर्दा घर हो जहाँ दाह संस्कारका लागि यही घरलाई प्रयोग गर्ने गरिन्छ। अगाडिपट्टि दुईवटा सटर छन्। सटरभित्र जलेका बोतलहरू र सिचाहरू देखिन्छन्। दिउँसै अँध्यारो र भग्नावशेष देखिने यो घर किन यति डरलाग्दो छ त? बस्तीको बिचमा पनि यो घरले वरिपरिका मानिसहरूलाई त्रसित बनाइरहेको छ। यो घरबाट आवत जावत गर्ने जो कोहीको मनमा पनि यस्तै प्रश्न उब्जनु स्वाभाविक हो, किनकि घरको दायाँ बायाँमा ठुलो अक्षरले लेखिएको छ, यो अपराधीको घर हो, यो घर किनबेच गर्न पाइँदैन। बर्दिवास सहरको व्यस्त गल्लीमा एक्लिएको यो भव्य घर हो अरुण शाहको, जसले 5 वर्षीय बालिका गुलबसा खातुनको बलात्कारपछि हत्या गरेका थिए। शाहले कानुन अनुसार अहिले जेल जीवन बिताइरहेका छन्। उनलाई आजीवन कारावासको सजाय सुनाइएको छ। शाह जेल सजाय भुक्तान गरिरहँदा उनको घर र परिवार नै घृणा र आक्रोशको शिकार बनेको छ। विक्रम सम्बत 2077 मङ्सिरमा शाहले 5 वर्षीय बालिकालाई सोही घरमा हत्या गरेर बोरामा हालेर बाहिर फ्याँकेका थिए। सोही बेला स्थानीयहरूले यो घरमा आगो लगाए। शाहको सम्झना हुन लायक सम्पूर्ण सामानहरू ध्वस्त बनाइदिए। त्यसपछि यो घर रित्तो बन्यो। करिब 10 धुर जग्गामा बनेको यो घरको अगाडि र पछाडि अपराधीको घर हो भनेर लेखेको देखेपछि शाहसँगै यो घरले पनि उस्तै सजाय भोगिरहेको छ। शाहको अपराधका कारण उनको परिवारका सदस्यहरू समेत विस्थापित भएका छन्। घरको प्रत्येक तल्लामा स्थानीयवासीहरूले आगजनी गरेको खरानीका थुप्रा बाहेक केही छैन। शाहले यही घरको सटरमा किराना पसल राखेका थिए। सोही पसलमा चक्लेट किन्न गएकी बालिका खातुन 81 हराएकी थिइन्। हराएको 3 दिनपछि घर नजिकै मृत अवस्थामा भेटिएको केही घन्टामा नै प्रहरी हिरासतमा आफैले हत्या गरेको उनले स्वीकार गरेका थिए। अपराध गर्ने जो कोहीले कानुनको भागीदार मात्र होइन, सामाजिक आक्रोश र सामाजिक सजायको पनि भागीदार हुनुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। यो घरको परिदृश्य हेर्दा लाग्छ, शाहले गरेको अपराधको सजाय यो घरले पनि भोगिरहेको छ। समाजको आक्रोश यसरी स्थापित भयो कि मानव शाहको सम्पत्ति, जग्गा जमिन, परिवार सम्पूर्ण शाहलाई अपराधमा प्रेरित गर्ने तत्त्वहरू हुन्। अपराधीलाई समाजले नै सजाय दिन पाउनुपर्छ भन्दै 1 वर्ष अगाडि बर्दिवास रणभूमिमा परिणत भएको थियो। अपराधीको घर हो, किनबेच गर्न पाइँदैन भनेर महोत्तरीको व्यस्त बजारमा रहेको एउटा घरको कहानी हामीले तपाईँलाई यो भिडियोमा प्रस्तुत गऱ्यौँ। यो भिडियो प्रस्तुत गरिरहँदा यस्ता प्रकारका गलत मनसाय कसैको मनमा पनि नआओस्, ताकि यसै गरी सामाजिक वैश्वीकरणको भागीदार कोही पनि बन्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। यो भिडियो मन परेमा तपाईँले जतिसक्दो धेरै सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट हुन्छ नै। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
दर्शकवृन्द नमस्कार, यात्री टिभीको यो अर्को एक्सक्लुसिभ भिडियोमा यहाँलाई स्वागत छ। विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा भिडियो निर्माण गर्ने क्रममा आज पनि एउटा फरक विषयमा हामी भिडियो सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो भिडियोसम्म आइपुग्दा नै तपाईँले आजको भिडियो हामीले कुन विषयमा प्रस्तुत गर्न लागिरहेका छौँ भन्ने थाहा पाइसक्नु भएको छ। एउटा घर जहाँ यो अपराधीको घर हो, यो किनबेच गर्न पाइँदैन भनेर घरको चारतिर लेखिएको छ र यो घर यही अवस्थामा रहेको छ। यो घरको कहानी आजको यो भिडियोमा हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको घर महोत्तरी बर्दिवासको हो। बर्दिवास नगरपालिका 14 स्थित शुभम बस्ती जाने गल्लीको अलि पर पुगेपछि दायाँतर्फ देखिने एउटा भव्य घरले जो कोहीलाई पनि झसङ्ग बनाउँछ। घर नजिकै गएपछि भित्र खरानी नै खरानी छ। मानौ यो मुर्दा घर हो, जहाँ दाह संस्कारका लागि यही घरलाई प्रयोग गर्ने गरिन्छ। अगाडिपट्टि दुईवटा सटर छन्। सटरभित्र जलेका बोतलहरू र सिचाहरू देखिन्छन्। दिउँसै अँध्यारो र भग्नावशेष देखिने यो घर किन यति डरलाग्दो छ त? बस्तीको बिचमा पनि यो घरले वरिपरिका मानिसहरूलाई त्रसित बनाइरहेको छ। यो घरबाट आवाजावत गर्ने जो कोहीको मनमा पनि यस्तै प्रश्न उब्जनु स्वाभाविक हो, किनकि घरको दायाँ बायाँमा ठुलो अक्षरले लेखिएको छ, यो अपराधीको घर हो, यो घर किनबेच गर्न पाइँदैन। बर्दिवास सहरको व्यस्त गल्लीमा एक्लिएको यो भव्य घर हो अरुण शाहको, जसले 5 वर्षीय बालिका गुलबसा खातुनको बलात्कारपछि हत्या गरेका थिए। शाहले कानुन अनुसार अहिले जेल जीवन बिताइरहेका छन्। उनलाई आजीवन कारावासको सजाय सुनाइएको छ। शाह जेल सजाय भुक्तान गरिरहँदा उनको घर र परिवार नै घृणा र आक्रोशको शिकार बनेको छ। विक्रम सम्बत 2077 मङ्सिरमा शाहले 5 वर्षीय बालिकालाई सोही घरमा हत्या गरेर बोरामा हालेर बाहिर फ्याँकेका थिए। सोही बेला स्थानीयहरूले यो घरमा आगो लगाए। शाहको सम्झना हुन लायक सम्पूर्ण सामानहरू ध्वस्त बनाइदिए। त्यसपछि यो घर रित्तो बन्यो। करिब 10 धुर जग्गामा बनेको यो घरको अगाडि र पछाडि अपराधीको घर हो भनेर लेखेको देखेपछि शाहसँगै यो घरले पनि उस्तै सजाय भोगिरहेको छ। शाहको अपराधका कारण उनको परिवारका सदस्यहरू समेत विस्थापित भएका छन्। घरको प्रत्येक तल्लामा स्थानीयवासीहरूले आगजनी गरेको खरानीका थुप्रा बाहेक केही छैन। शाहले यही घरको सटरमा किराना पसल राखेका थिए। सोही पसलमा चक्लेट किन्न गएकी बालिका खातुन 81 हराएकी थिइन्। हराएको 3 दिनपछि घर नजिकै मृत अवस्थामा भेटिएको केही घन्टामा नै प्रहरी हिरासतमा आफैले हत्या गरेको उनले स्वीकार गरेका थिए। अपराध गर्ने जो कोहीले कानुनको भागीदार मात्र होइन, सामाजिक आक्रोश र सामाजिक सजायको पनि भागीदार हुनुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। यो घरको परिदृश्य हेर्दा लाग्छ, शाहले गरेको अपराधको सजाय यो घरले पनि भोगिरहेको छ। समाजको आक्रोश यसरी स्थापित भयो कि मानव शाहको सम्पत्ति, जग्गा जमिन, परिवार सम्पूर्ण शाहलाई अपराधमा प्रेरित गर्ने तत्त्वहरू हुन्। अपराधीलाई समाजले नै सजाय दिन पाउनुपर्छ भन्दै 1 वर्ष अगाडि बर्दिवास रणभूमिमा परिणत भएको थियो। अपराधीको घर हो, किनबेच गर्न पाइँदैन भनेर महोत्तरीको व्यस्त बजारमा रहेको एउटा घरको कहानी हामीले तपाईँलाई यो भिडियोमा प्रस्तुत गऱ्यौँ। यो भिडियो प्रस्तुत गरिरहँदा यस्ता प्रकारका गलत मनसाय कसैको मनमा पनि नआओस्, ताकि यसै गरी सामाजिक वैश्वीकरणको भागीदार कोही पनि बन्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। यो भिडियो मन परेमा तपाईँले जति सक्दो धेरै सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट हुन्छ नै। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।